हामी सबैले आफू को हुँ त्यो चिन्नुपर्छ र यो आफू भनेको एउटा शरीर देखिन्छ, त्यसको पछाडि अर्को 6 वटा शरीर छन्। त्यो शरीरको ज्ञान नभएसम्म, त्यसका भोजनको ज्ञान नभएसम्म, त्यो शरीरको आवश्यकता पूर्ति नगरेसम्म हाम्रो जीवन धन्य हुनेवाला छैन। हामी न शान्त हुन सक्छौं, न स्वस्थ रहन सक्छौं, न सही अर्थमा सफल नै हुन सक्छौं। अतः स्वास्थ्य, शान्ति र सफलता जो हरेक मान्छेको कामना हो, त्यो बिन्दुसम्म पुग्नको लागि पहिलो शर्त हो आफूलाई चिन्नु, नो thyself। म पुरानो कुरालाई रिक्याप गर्न चाहन्छु। पहिलो शरीर हाम्रो भौतिक शरीर, त्यसको भोजनको बारेमा कुरा गरे। भोजन, आराम र व्यायाम, यो 3वटा कुरा त्यसको आवश्यकता हो। त्यो ती कुरा उनलाई उपलब्ध भएन भने शरीर रोगी रहन्छ, स्वस्थ कहिल्यै रहँदैन। यदि ती कुरा उपलब्ध भयो भने शरीरको 3वटा इन्टेलिजेन्स विकास हुन्छ। मल्टिपल इन्टेलिजेन्स अन्तर्गत फिजिकल इन्टेलिजेन्सको विकास भएर हामी जुन चिजको लागि जन्मेको हो त्यहाँ पुग्न सघाउँछ। अतः हामीले भौतिक शरीरको आवश्यकता, व्यायाम, आराम र सही भोजन शरीरलाई दिनुपर्छ भन्ने कुरा गरिसकेका छौँ। त्यसपछि हामीले दोस्रो शरीरको कुरा गर्यौं, बौद्धिक शरीर, इन्टेलेक्चुअल बडी। यो शरीरको पनि आफ्नै भोजन छ, आफ्नै आवश्यकता छ। त्यो आवश्यकतामा हामीले चर्चा गर्यौं कि यसको आवश्यकता भनेको लर्निङ, कन्टिन्युअस लर्निङ हो, सतत शिक्षण। जुन बेला जुन दिन सिक्न छोडिन्छ नयाँ कुरा, त्यो बेला त्यही दिनबाट बौद्धिक शरीर दरिद्र हुँदै जान्छ, जसको कारणले गर्दा हाम्रो आत्मविश्वास, आत्मसम्मान, हाम्रो जीवनको सफलता सबै कुण्ठित हुने जानेछ। त्यसैले आफ्नो तर्फबाट सतत नयाँ नयाँ कुरा सिक्नुपर्छ र अरूको तर्फबाट, अरूले आफूलाई गरिदिने कुरा, कि हामीले गरेका सम्पूर्ण कुराको सकारात्मक पक्षलाई उनीहरूले प्रशंसा गरिदिनुपर्छ, उनीहरूले सम्मान र कदर गर्नुपर्छ। न अन्यथा हाम्रो बौद्धिक शरीर पिरोलिन्छ, पीडित हुन्छ। जब उसले सम्मान पाउँदैन उचित, जब उसले उचित रूपमा प्रशंसा पाउँदैन उचित कामको लागि, अनि बिस्तारै ऊ डिप्रेस हुन थाल्छ, फ्रस्ट्रेटेड हुन थाल्छ र उसले रसी चोर जस्ता कुलतमा आफूलाई बिस्तारै ढकेल्दै लैजान्छ। त्यसकारण हाम्रो यो दोस्रो शरीरको आवश्यकता, कन्टिन्युअस लर्निङ र उचित कामको समाजद्वारा या सम्बन्धित निकायद्वारा, मान्छेद्वारा प्रशंसा जहिले पनि आवश्यकता हुन्छ। यदि त्यो भइदिएन भने हामी नशाको शिकार बन्छौँ, या अपराधको शिकार बन्छौँ, या मानसिक रोगको शिकार बन्छौँ। यदि हामीले उचित कुराहरू पायौँ, कन्टिन्युअस लर्निङ जारी राख्यौँ, सतत शिक्षण प्रशिक्षण जारी राख्यौँ र उचित प्रशंसा पनि पाइ नै रह्यौँ भने हाम्रो लागि सबभन्दा ठुलो द्वार खुल्छ बौद्धिक शरीरलाई प्रयोग गरेर हामीले न्यूमेरिकल इन्टेलिजेन्स, जसले हामीलाई साइन्टिस्ट बनाउन सक्छ, स्पेशल इन्टेलिजेन्स जसले हामीलाई इन्जिनियर बनाउन सक्छ, र भर्बल इन्टेलिजेन्स जसले हामीलाई महान वक्ता, महान प्रस्तोता बनाउन सक्छ। र एउटै मात्र गुणले पनि मान्छे संसारमा टिक्छ। जसरी स्याउले एउटै फल फला पनि स्याउको नाममा चिनिन्छ, गुलाबले एउटै फुल दिन्छ, गुलाबको बोटमा फुलाउ त फल्दैन, गुलाबको बोटबाट दुध त झरझर निस्किँदैन, तैपनि गुलाबको सम्मान हुन्छ, किन भन्नाले उसको एउटा गुण त फुल्यो, उसको एउटा गुण त प्रकट भयो। त्यसकारण मान्छे हुनको लागि धेरै गुणको खाँचो पर्दैन, एउटै गुण पनि यदि पूर्ण रूपमा विकसित हुने हो भने तपाईँ जसरी गुलाबलाई हामी सम्मान गर्छौँ गुलाबकै लागि,
स्याउलाई सम्मान गर्छौं, स्याउको लागि दुबोलाई सम्मान गर्छौं, उसको हरियालीपनको लागि। बस त्यस्तै एउटा मान्छेमा एउटै गुण पनि पूर्णतया विकसित भइदियो भने, पूर्णतया त्यो गुण उठ्यो भने त्यही गुणमा टेकेर उसले संसारलाई आफ्नो उपस्थिति जनाउन सक्छ। संसारलाई ऊ पनि मान्छे हुँ भनेर चिनाउन सक्छ र उसले आफूलाई आत्मगौरव र आत्मसम्मानका साथ बाँच्ने बाटो खुल्छ। र यस्तै मान्छेलाई कम रोग लाग्छ, यस्तै मान्छेलाई कम पीडा हुन्छ, यस्तै मान्छेले अरू मान्छेको लागि केही गर्न पनि सक्छ। त्यसकारण मल्टिपल इन्टेलिजेन्समा एउटा गुण भए पुग्ने, एउटा गुणलाई उठा पुग्ने भएको कारणले गर्दा हामीले कहाँ गल्ती गरिरहेका छौं त्यो बुझ्नुपर्छ। के भन्नाले मान्छेसँग अनन्त इन्टेलिजेन्स हुँदा हुँदै पनि ऊ चुकिरहेको छ। उसले आलु प्याज गोलबेडाको दर्जामा आफूलाई बिकाइरहेको हुन्छ। ऊ संसारमा लिलामीको रूपमा पस्किएको कुनै पुरानो फोटो फर्निचर जस्तै कोही ग्राहक आउला र मलाई किनेर लैजाला भनेर पूर्ण बाध्य भएर बाँचिरहेको हुन्छ। यी सब कुराको, यी सब दुर्भाग्य घट्नुको कारण हामीले कतै गल्ती गरेका छौं। निश्चय पनि हाम्रो कतै मिस्टेक भएको छ। त्यो मिस्टेकलाई हामीले नसच्याउने हो, अझै पनि नचेत्ने हो, अझै पनि नउठ्ने हो, अझै पनि नजाग्ने हो, अझै पनि पुरानो घिसीपिटी जिन्दगी बाँच्ने हो भने हिजोको घिसीपिटी जिन्दगीको परिणाम आज रोग शोक छ हाम्रो हातमा। र आज पनि त्यही कन्टिन्युएसन गर्ने हो भने योभन्दा महारोग र महाशोकले हामीलाई स्वागत गरिरहेको छ। अबिर लिएर होइन, हिलो लिएर। खुसी हुनुहुन्छ भलै तबन्लो। अत हिजो जे गर्यौं अब म त्यो गर्दिन भन्ने कुरा बुझ्नुपर्छ। त्यो बुझ्नलाई मैले के गल्ती गरेँ, मैले के चुकाएँ, मैले के गर्नु पर्थ्यो हिजो र के गरेँ त्यो कुरा बुझ्नु पर्यो। मेरो गल्ती कहाँ भयो, पुग्नु पर्ने कहाँ पुगिरहेछु, कहाँ सुन्नु पर्ने कसलाई सुनिरहेछु, कसलाई जान्नु पर्ने के कुरा जानिरहेछु के अर्कै। यावत कुराको जानकारी नहुन्जेलसम्म निश्चय पनि हामीले आफूलाई सुधार्न सक्दैनौँ। यही क्रममा हामीले बौद्धिक शरीरको कुरा गर्दै रह्यौँ, गर्दै थियौँ गत हप्ता। के तपाईँले आफूलाई उठाउँदै वैज्ञानिकसम्म बनाउन सक्नुहुन्छ र त्यसको लागि बौद्धिक शरीरमाथि खेलवाड गर्न छोड्नुपर्छ। किन भन्नाले बौद्धिक शरीरका दुईवटा कुरा कन्टिन्युअस लर्निङ र कन्टिन्युअस प्रशंसा, फिडब्याक्सहरू चाहिँ चाहिन्छ। एउटा समाजबाट, अन्य पक्षबाट र अर्को आफ्नै पक्षबाट सुरु गर्नुपर्छ। यावत कुरा हामीले गरिसकेका छौँ र यो बौद्धिक शरीरको बारेमा हाम्रो भिसिडी, अस्तिको प्रवचनको भिसिडीमा सम्पूर्ण प्रवचन कैद छ। आज हामी तेस्रो शरीरमा प्रवेश गर्दैछौँ, थर्ड बडी। यसलाई हामी भाव शरीर भन्छौँ। जसरी भौतिक शरीरको आवश्यकता हुन्छ, त्यसको खुराक हुन्छ, त्यसको खुबी हुन्छ, त्यसको कमजोरी हुन्छ, त्यस्तै बौद्धिक शरीरको पनि, हाम्रो बौद्धिक शरीरको पनि खुबी, कमी, आवश्यकता सबै हुन्छ। र त्यही क्रममा भाव शरीरको कुरा गर्दैछौँ आज। भाव शरीरको सम्बन्ध तपाईको हातसँग छ, मुटुसँग। बौद्धिक शरीरको सम्बन्ध दिमागसँग छ। याद राख्नुहोस् यसको। बौद्धिक शरीर भन्नासाथ त्यसको भौतिक एक्सप्रेसन, त्यसको भौतिक तत्त्व, त्यसको भौतिक परिमाण, त्यसको भौतिक प्रतिनिधि दिमाग हो। र बौद्धिक शरीरको जसरी दिमाग त्यस्तै भाव शरीरको प्रतिनिधित्व गर्ने अङ्ग दिल, हाम्रो मन। अतः जसरी भौतिक शरीर र बौद्धिक शरीरको आवश्यकता पूर्ति गरिएन भने मान्छे पतन हुन्छ, बर्बाद हुन्छ, खत्म हुन्छ। त्यस्तै भौतिक र बौद्धिकको
आवश्यकता त पूर्ति गर्ने, तर भाव शरीरको आवश्यकता पूर्ति भएन भने पनि ऊ बर्बाद हुन्छ प्रकारान्तरमा, ऊ खत्तम हुन्छ प्रकारान्तरमा, ऊ पतन हुन्छ प्रकारान्तरमा। ऊ जतिसुकै ठुलो वैज्ञानिक भए पनि, ऊ जतिसुकै राम्रो शरीर बोकेर हिँडेको देखिए तापनि यो 2 दिनको मात्रै पाउना हुन्छ। किन भन्नाले उसको अर्को शरीर भोकाएको छ, उसको अर्को शरीरले धोका पाएको छ। त्यो के? भाव शरीरलाई खुराक भएन, भाव शरीरले खान पाएन, भाव शरीर स्टारभेसनमा गयो, भाव शरीर भोकमरीमा पिल्सिरहेको छ भने त्यसको पतन पनि अपरिहार्य हुन्छ। यसै क्रममा हामीले आज भाव शरीरको कुरालाई पुस्क्याउन खोजिरहेका छौं। जसरी बौद्धिक शरीरको उत्थानको लागि कन्टिन्युअस लर्निङ चाहिन्छ, यो भाव शरीरको क्षेत्र कला भएको कारणले गर्दा हामीले बुझ्नै पर्ने कुरा कला र साहित्यको कुरा। हाम्रो शास्त्रमा पटक पटक आएको एउटा वचन छ, जो मान्छेमा साहित्य र संगीत कला छैन त्यो मान्छे पुच्छर र सिंह नभएको पशु हो, पशु। याद राख्नुहोस् यो कुरा। यदि तपाईलाई साहित्य लेख्न आउँदैन र कुनै कला जीवनमा छैन भने तपाई हामी के हौं रे? सिंह र पुच्छर नभएको पशु हौं। याद राख्नुहोस्, सिंह सिंह भन्ना साथ गणेशमान सिंह सम्झी दिमाग नहो, लिङ्क गरिहाल्छ। गणेशमान सिंह योगा गर्दै रिल्याक्स गरिरहनु भएको थियो, एउटा योग केन्द्रमा जानुभएको थियो, रिल्याक्स गर्नुभयो। एउटा विदेशी पसेछन्, एउटा बुढा पल्टिरहेको देखि जानुहुन्छ। एक्सक्युज मी सर, आर यु रिल्याक्सिङ? गणेशमान सिंह बिस्तारै उठ्छ, नो आई एम गणेशमान सिंह। पुनः फर्कौं भाव शरीरमा। गणेशमान सिंहलाई चाहिँ छोड्नु। भाव शरीर दिलसँग सम्बन्धित भएकोले दिल कला र साहित्यसँग सम्बन्धित। याद राख्नुहोस्। त्यसैले कोही पनि मान्छे यदि उठ्नु छ, उठ्नु माने के? स्वस्थ भएर बाँच्न सक्नु। उठ्नु माने के? शान्त भएर बाँच्न सक्नु। उठ्नु माने के? हाँसेर बाँच्न सक्नु। उठ्नु माने के? नाचेर बाँच्न सक्नु। उठ्नु माने के? जुन चिजको लागि जन्मेको त्यो चिजलाई प्राप्त गरेर देखाइदिन सक्नु, यो हो। अतः यदि हामीले आफूलाई पूर्णतया उठाउनु छ भने भौतिक शरीर र बौद्धिक शरीर यस्तो लिप्न पनि नमिल्ने, खानु र निल्नु भने जस्तै, निल्नु र ओकल्नु भने जस्तै त्यस्तो खालका गु उत्पादन गर्ने मेसिन हामी जम्मै मान्छे भएर बाँचिरह्यौँ भने जीवन धिक्कार भयो। किन यस्तो हुन्छ त भन्नाले कारण यही हो कि मसँग कला भयो, मसँग साहित्य पनि भयो। याद राख्नुहोस्, अलिअलि न्युमेरिकल इन्टेलिजेन्स त छ, त्यसकारण कति छ त भन्नाले पैसो गर्न सक्छु म। खालि पैसो गर्नुमा पाए त्यो पैसा गर्ने मेसिन, टेलर मेसिन जस्तै भयो अहिले। हाम्रो इन्टेलिजेन्स भनेको त्यसमा सीमित भयो भने यसले हामीलाई पोल्छ भित्रबाट। कसरी पोल्छ नि त भनिदिउँ। तपाईँ सुत्न जानुहुन्छ, सुत्दाखेरि खराब सपना देख्नुहुन्छ, कहिले सर्पले देख्छ, कहिले बाघले देख्छ, नदी तर्न खोजिन्छ, बजारमा उड्न खोजिन्छ, बज्रिन्छ, उज्यालोमा बस्छ, अँध्यारोमा छिर्छ। सबै मान्छेको बुढा
त्यसकारण धेरै बाबा छ यहाँ। किनभने माझी यो खराब सपना नाइटमेयर्सहरु कहाँबाट आयो भन्नुस् तपाईँ? तपाईँ हामीले चयनसँग उठ्न पाएनौँ, त्यो ठुलो कुरा भएन। सबभन्दा ठुलो समस्या त के भयो? चयनसँग सुत्न पनि सकेनौँ। खुब पैसाको पोको त पायौँ, तर एउटा निन्द्रा पनि गतिलो आएन हामीलाई। मुस्किलले निन्द्रा ल्याइन्छ, सपना खराब हुन्छ। फेरि बिचराको हालत हेर्नु त, हेर्नु मिस्टर कुकुर गोठीमा पैसा छैन, केही कमाएको छैन, तर मजाले सुतिरहेको छ। हेर्नुहोस् त, त्यो कुकुरले निद्रा पनि हामीसँग छैन। अनिद्राका रोगीहरूलाई कुकुर सुतेको देखेपछि पोल्छ उसलाई। जब कुकुर सुत्छन् मान्छेहरू पनि तपाईहरुमध्ये अनिद्राका रोगीको एउटा गजबको समस्या के? कोही सुतेको देख्यो भने रिस उठ्छ उसलाई। जस्तै घरैमा पनि अनिद्राका रोगीलाई अरू सुतेको देख्यो भने मुख हान्न मन लाग्छ। हेर्नु राति पनि निदाउने हो र जस्तो प्रश्न उठ्छ उसलाई। मुख उठिरहँदै निदाउने, अलिकति पनि सेन्सिटिभ छैन। मान्छे भएर पनि यस्ता मान्छेहरू साह्रै हेर्दैन भन्छ। बिचरा त्यो सुतेको मान्छेलाई दोष लगाएर बस्छ। त्यसैले त भनिन्छ कातिलों के नजरों में जीना भी बगावत भयो। ज्यान माराको अगाडि बाँच्नु पनि विद्रोह गरे जस्तो लाग्छ। ज्यान मारालाई बाँचेर देखाउनु नै विद्रोह गरे जस्तो लाग्छ। बस त्यस्तै भइरहेको। त्यसैले हामीले दिल खोलेर बुझ्नुपर्ने कुरो, जिन्दगीमा हामीले कहीँ न कहीँ गल्ती गर्यौँ। त्यो गल्तीलाई तपाईको बाउले चेतायो भने बाउलाई गाली गर्नु मन लाग्छ, अहंकारमा चोट पर्छ। दाइले भन्यो भने दाइले गाली गर्नु मन लाग्छ, झगडा गर्नु मन लाग्छ। साथीहरूले भन्यो भने त मुकामी किन हुन्छ? कसले चेताउने त? कसले चेताउने हामीलाई? कसले सिकाउने? सिकाउने एउटा चिज परमात्माले जोडिदिएको छ। एउटा चिज त्यो के त भन्नाले सपना, ड्रिम्स। त्यो तपाईको टिचर हो, त्यो तपाईको शिक्षक हो, त्यो तपाईको गुरु हो। उनले तपाईलाई बार-बार चेताइरहेको हुन्छ जबसम्म खराब सपना पढिआउँछ तपाईमा। यसको अर्थ हो कि तपाईले जिन्दगीमा गल्ती गरिरहेछ। सच्याउ गल्ती, नत्र सपना सचिँदैन। याद राख्नुस्, जिन्दगीमा गरेका गल्तीहरूलाई सच्याउनु, अन्यथा सपना सचिँदैन। र जबसम्म सपना सचिँदैन, विपना पनि सचिँदैन। सपना र विपना, हे मेरी सपना, हे मेरी विपना। जबसम्म सपना सचिँदैन तबसम्म विपना सचिँदैन। जबसम्म विपना सचिँदैन तबसम्म सपना पनि सचिँदैन। एकले अर्कोलाई ठेक्ने कुरा। यदि विपनालाई आनन्ददायक, आत्मसम्मानयुक्त, स्वस्थ, शान्त बनाउँछ भने you have to correct the सपना। यदि सपनालाई सच्याउनु छ भने you have to correct the विपना। कहाँबाट यात्रा गर्ने त? कि सपना करेक्ट गरेर विपना करेक्ट गर्नु, कि विपनालाई करेक्सन गरेर सपनालाई करेक्सन गर्नु? अन्यथा शरीर स्वस्थ रहँदैन, मन शान्त रहँदैन, दुनियाँमा जे जति पाए पनि हामी दुखी नै हुन्छौँ, गरिब नै हुन्छौँ अन्ततः। त्यसैले तपाईलाई संकेत दिइरहेको छ सपनाले लाइफमा कतै न कतै पहिलो शरीरमा कमजोरी छ, अथवा कतै न कतै कमजोरी छ दोस्रो शरीरमा या तेस्रो शरीरमा छ, भाव शरीरमा। त्यसकारण करेक्टेड आजैबाट, अहिलेबाट एउटा संकल्प गर्नु। आजबाट म एउटा कविता लेख्छु, छन्दमा कविता लेख्छु। कविता लेख्ने संकल्प गर्नुस्। हाम्रा मनोक्रान्ति योद्धाहरूले खुल्ला विश्वविद्यालयमा यहाँ 24 घण्टा कविता सिकाउने भनेर बसेका छन्। त्यहाँ जाने नि भनेर भन्नु पर्दैन। छन्दबाट सिकाउनु मान्छे भेट्टाउन गएको, कहीँ जानु पर्दैन। चुडी खेलमा आउने, लुकी लुकी भए पनि आउन, ढाँटी ढाँटी भए पनि आउन। कहाँ मनको प्राण के गर्नलाई, लड गर्नलाई होइन, जीवन बदल्न।
किन भन्नाले जब गरी अगाएपछि त आउने ठाउँ हो यो। अगाएकै छैन भने उता चाहिँ हेर्दै जानु। अगाएको छैन भने तपाईँ त्यहीँ अड्किनुहुन्छ, अगाइसकेको भने यहाँ पल्टिनुहुन्छ। अतः याद राख्नुहोस् यो कुरा कि तपाईँले आजबाट अहिलेबाट छन्दमा कविता लेख्नुहोस्। यो हो थेरापी तपाईँको। यसले तपाईँलाई मानसिक रूपमा शान्ति र जब मन शान्त हुन्छ अनि तपाईँको शरीर पनि स्वस्थ हुने राजमार्ग हुन्छ। त्यसकारण पहिलो कुरा तपाईँ हामीले बुझ्नुपर्ने मनको शान्ति र यो मनको शान्तिको लागि चाहिने कला र साहित्य हो। तेस्रो शरीरले माग्ने त्यही कुरा हो। अब होइन मलाई चाहिँ कविता लेख्ने मान्छे होइन, म गिटार बजा पुग्दैन, गिटार बजा पुग्दैन, हार्मोनियम पुवा बजा पुग्दैन, या नाचे पुग्दैन भन्ने कसैको प्रश्न छ भने पुग्छ। त्यो एउटा कला जोड्नु, कम्तामा एउटा कला। चाहे तपाईँ चाहिँ साहित्य जोड्नुहोस्, कविता जोड्नुहोस्, उपन्यास लेख्नुहोस्, नाटक लेख्नुहोस्, तर रेगुलर लेख्नुहोस्। फेरि 4 वर्षमा एउटा लेख्ने, 6 वर्षमा अर्को लेख्ने, यसरी चल्दैन। यसरी चल्यो भने के हुन्छ एउटा जोकबाट बुझाउन चाहन्छु। हामीसँग जोकहरू निश्चित छ, धेरै छैन, त्यसलाई बारम्बार चाहिँ बुझाउनु पर्छ। भर्खर चोइको बिहे भएको थियो अथवा बिहे भएपछि चोइकै भएको थियो, अब चाहिँ यस्तो दुवै चल्न सक्छ। अनि बिहे भइसकेको 1 वर्ष बिस्तारै गएको चालै पायो। अनि त्यसपछि 1 वर्षपछि श्रीमानले श्रीमतीलाई भन्छन्, श्रीमती आज तिमीलाई म टुल खेल घुमाउन लाग्छ, जहिले पनि कसरत गर्छ, त्यही पनि कटकाट घुमाउन लगेन ल ठिक छ, आज त म टुल खेलमा आज प्रवचन पनि छ भन्ने सुनेको छु, लड्छु म तिमीलाई टुल खेल ल्याए। अनि घुमाउनुसम्म घुमाउँदा बेलुका साँझ परेको बेला बल्ल गएर चाहिँ बुढाले के भन्छन्, प्रिय फेरि एक-एकवटा बरफ खाने कि भन्छन्, आइसक्रिम फेरि एक-एकवटा खाने कि भन्छन्। दिनभरि घुमाएको छ, भएको छैन। अहिले आएर बेलुका आएर फेरि भन्छन् अहिले फेरि एक-एकवटा आइसक्रिम खुवाएको। अनि भनिहाले के भन्नुभएको श्रीमान, दिनभरि घुमाइछ, रुखको बरफ खुवाएको छैन, आइसक्रिम खुवाएको छैन, फेरि एउटा के भन्नु हजुर? बिर्सनु भयो क्या? बुढिया मैले कहाँ बिर्सिन्छु र तैँले पो बिर्सिस्। हाम्रो भर्खर बिहे भएको बेलामा बाटोमा चाहिँ एक-एकवटा आइसक्रिम खाएको थियो 1 वर्ष अगाडि। त्यसकारण अर्को एउटा खाने कि भनेको। तपाईँले या त कुनै न कुनै सङ्गीत सिक्नु पर्यो, कला जोड्नु पर्यो, साहित्य जोड्नु पर्यो, या त फेरि साहित्य जोड्नु, फेरि कविता जोड्नु पर्यो। त्यसको कुनै उपाय छैन। त्यसकारण मान्छे यदि शारीरिक रूपमा स्वस्थ चाहन्छ, जीवनलाई धन्य र सफल बनाउन चाहन्छ भने एट एनी कस्ट ऊ पशु नहुने हो भने उनले गर्नुपर्ने कुरा नियमित रूपमा साहित्य लेख्नु, नियमित रूपमा कलाको साधना गर्नु, केही पनि हुन्छ। अनि साहित्य र कला भनेको यस्तो चिज, अहिले हामीले कोर्स बुकमा पढ्दा शेक्सपियरलाई पढ्छौँ, देवकोटालाई पढ्छौँ। मान्छे त उनीहरू पनि खुस्किएकै थिए। देवकोटा त खुस्किएरै राँचीमा लगेको मान्छे, तपाईँहरूलाई थाहा नभए थाहा पाइहाल्छ। त्यसकारण कसरी लेख्नु मैले देवकोटा जस्तो कहाँ हुन्छ? सकिन्छ, खुस्कुनु भनेको के गाह्रै कुरा होइन। अलिकति एउटा चिजमा रल्लिएर टल्लिएर लाग्यो भने खुस्किहाल्छ। हो त्यो खुस्काइ राम्रो। एउटा चिजमा खुस्क्यो भने बन्दो रहेछ, धेरै चिजमा खुस्क्यो भने खत्तम हुँदो रहेछ। धेरै चिजमा खुस्कनु हुँदैन, एउटा चिजमा खुस्कनु महान। जसरी उदाहरणको लागि के भनेको होला, एउटा चिजमा खुस्कनु हुँदैन, धेरै चिजमा खुस्कनु हुँदैन, एउटामा हुन्छ। एउटामा खुस्क्यो भने महान हुन्छ, धेरैमा खुस्क्यो भने बर्बाद हुन्छ। अब जस्तै उदाहरणको लागि एउटा केटाले एउटा केटीलाई प्रेम गरेछ, एउटै केटी
दुनिया सबै जोड्छ मलाई केटाले केटै एउटै भयो भने अमर पात्र लैला मजनू के राजा चिनी फरा रोमियो जुलियट कति नाम आउँछ अब त्यही केटाले त्यही केटीले एउटा ठाउँमा 10-10वटालाई लगेर हिँडे 10 जना 20 जनालाई लगेर हिँड्यो भने रन्डो हुन्छ महान हिज भेटरान अफ लभ भन्दा भने प्रेमका महानायक किन भन्दा कति प्रेमीहरू भनिन्छ त्यस्तो भनिँदैन भन्छन् रन्डो भन्छन् त्यस्तो इमेजिन सेम थिङ एउटामा बलिदान हुने मान्छे अमर पात्र भन्छ धेरैमा लाग्ने मान्छेहरू भन्ने शब्दबाट विभूषित हुनुपर्ने हुन्छ रन्डो भन्ने शब्द खप्नुपर्ने हुन्छ त्यसकारण त्यसैले एकै साधे सब सधैँ सब साधे सब जाए एउटा साध्नु जीवनमा एउटा पाउनुहोस् धेरै खोज्ने मान्छे के हुँदो रहेछ त त्यो थाहा भइसक्यो यो शब्द रमाइलो शब्द होइन त्यो पनि कुडी खेलमा फेरि यहाँ त खेलै अर्को चल्छ त्यसकारण त हाम्रा कविले लेख्नु भयो लुकी भयो पनि आऊ न ढाँटी भयो पनि आउनु कहाँ भन्नाले मनोक्रान्ति भयो कहाँ ठुलो खेल्नु त्यही भन्नाले यहाँ हरेक किसिमका रङहरू चलिरहने ठाउँ अत मान्छेको जीवनको सबभन्दा ठुलो विशेषता भनेको एक निष्ठा एउटा चिज म त्यसको लागि बाँच्छु म त्यसको लागि मैले उदाहरण दिएँ तपाईँलाई एउटा मान्छेमा मर्दा एउटा चिजको लागि मर्दा तपाईँ महान बन्नु धेरै चिजको लागि मर्दाखेरि तपाईँ बदनाम हुनु अर्को उदाहरण चाहियो अर्को उदाहरण सुन्नुहोस् एउटा देशको लागि लडेर मर्ने सिपाहीलाई वीर भनिन्छ एउटा देशको लागि लड्ने सिपाहीलाई बहादुर भनिन्छ तर कुनै सिपाही यस्तो पनि हुन्छ जुनसुकै देशको लागि पनि लड्ने तिनीहरूलाई भाडाका टट्टु भनिन्छ मर्सिनरिज जो पैसा दियो भने जाँगर पनि लडिन्छ प्रोफेसनल हत्यारा हुनु प्रोफेसनल हत्यारा भाडाका टट्टु सिपाही त सिपाही नै हो त्यस्ता सिपाही पनि पाइन्थ्यो अहिले पनि पाइन्छ याद राख्नुहोस् एउटा राष्ट्रको लागि लड्ने सैनिकको सम्मान हुन्छ हरेक राष्ट्रको लागि पैसाको लागि लड्ने सैनिक बदनाम भाडाका टट्टु मर्सिनरिज त्यसकारण जिन्दगीलाई उठाउने भनेको धेरै कुरा एकैपल्ट खोज्नु होइन एउटा चिज भाव शरीरको कुरा गर्दैछु भाव शरीरले एउटै मात्र खोज्ने अधिकार छ अब यहाँनिर तपाईँहरूमध्ये अब प्रश्न चाहिँ खलबलिन्छ मस्तिष्कमा होइन यहाँ भौतिक शरीरको कुरा गर्नुभयो अनि त्यसपछि बौद्धिक शरीरको कुरा गर्नुभयो अनि त्यसका डिमान्ड हुन्छ भन्नुभयो फेरि एउटा कुरा इमिडिएटली कहाँ बाँच्यो भनेर यसपछि फेरि प्रश्न आउनु बेर छैन अहिले प्रश्नोत्तरको टाइममा त्यसकारण म त्यो प्रश्न नआओस् भन्न चाहन्छु म भन्दैछु 7वटा शरीरको कम्तीमा 7वटा डिमान्ड त हुनु भएन शरीर पछि अलग्गै हुन्छ त्यो नबुझेको हामीले एउटा शरीरको धेरै डिमान्ड चाहिँ पूर्ति गर्न आवश्यक छैन तर एउटा शरीरको कम्तीमा एउटा डिमान्ड पूर्ति हुनैपर्छ कम्तीमा एउटा डिमान्डमा मर्नुपर्ने नै हुन्छ यसमा चाहिँ कला साहित्यमध्ये दुईमध्ये एउटा रोजे हुन्छ तपाईँ तर यस्तो रोज्ने कि त्यसमा डुब्न सक्छ याद राख्नु जो मान्छे कलामा डुब्दैन ऊ रक्सीमा गएर डुब्छ जो मान्छे कलामा डुब्दैन ऊ स्म्याकमा गएर डुब्छ डुब्न त डुब्नै खोजेको हुन्छ मान्छेले किन भन्नाले जिन्दगी डुब्नेका नाम न हो जो डुब्न जान्दैन बाँच्न पनि जानेको कि आनन्द डुब्नु नै छ सन्त कबीरको त्यो वचनलाई याद राख्नुहोस् जिन खोजा तिन पाइया जे खोजिन्छ त्यही पाइन्छ जिन खोजा तिन पाइया गहरे पानी पैठ मैं गौरी डुब जदरी रही किनारे बैठ जिन खोजा तिन पाइया तपाईँ जे खोज्नुहुन्छ त्यो पाउनुहुन्छ जिन खोजा तिन पाइया तर के गर्नुपर्छ गहिरो पानीमा डुब्नुपर्छ
जिन्हें खोजा तिन्हें पाया गहरे पानी पेट, मैं पौडी डुबोट म ख्यान्द्राङ म पागल डुब्न डराएर त किनारमा बसे। किनारमा बस्ने मान्छेले मोती भेटाउँदैन, भ्याउतो भेटाउँछ। If you want भ्याउताज you can have in the kinara, or else you have to dive into the ocean. अर्थात् तपाईँ समुद्रमा डुब्नुपर्छ अनि मात्रै त्यहाँ मोती पाइन्छ। किनारमा बस्नेले भ्याउतो पाउँछ, माछा पनि भ्याउँदैन किनारमा, भ्याउतो मात्रै ट्वार ट्वार ट्वार। स्वास्नीले कचकच कचकच गर्छन्, किन गर्नु नगर्नु? तपाईँ किनारमा बसेपछि भ्याउतो सेरोफेरोमा नभए कस्तो लोग्नेले जहिले पनि कचकच गर्छ, नगर्नु किन भन्दा तपाईँ किनारमा हुनुहुन्छ अनि अरू मान्छे तपाईँको लागि भ्याउतो भन्नुहुन्छ। तपाईँले श्रीमती श्रीमान छोराछोरी भनेर बनाउनु भयो नि, म्याक्सिमम बिहार भ्याएको त आज किन जहिले पनि कचकच गर्छन्। ल एउटै कुरा बुझ्ने होइन, खालि ट्वार ट्वार बिहान गएर ट्वार ट्वार त्यसको कुनै अर्थ पनि छैन नि। त्यसकारण हामीले अहिलेसम्म जुन परिवार बनायौँ त्यो परिवार पनि हाम्रै यही बेवकुफीको कारणले गर्दा उनीहरू भ्याउतो भयो। अब यसको मतलब यो नि मेरी श्रीमती भ्याउतो, मेरा श्रीमान भ्याउतो, म मान्छे होइन। एउटा भ्याउतो भएपछि अर्को मान्छे बन्दै बन्दैन पहिलो कुरा। जसरी मैले चाहिँ कसैलाई तपाईँलाई शत्रु भनेपछि मेरो शत्रु तपाईँ भएको थियो, तपाईँको शत्रु म भएँ नि, दुईवटा शत्रु एकैचोटि जन्म याद राख्नु। एउटा मात्र शत्रु जन्म नै सक्दैन, असम्भव। एउटा शत्रु जन्मने कुनै उपाय छैन, किनभने एउटा मित्र जन्मने पनि उपाय छ। जब मैले तपाईँलाई प्रेम गर्छु तब पनि तपाईँले मलाई प्रेम गर्नुहुन्छ। त्यसकारण मित्र पनि दुवैतिरबाट हुन्छ, एउटा मित्र बन्दैन त्यस्तै एउटा शत्रु पनि बन्दैन। मैले तपाईँलाई शत्रु ठान्न साथ तपाईँको शत्रु म भन्छु। त्यसकारण मैले चाहिँ अरूलाई भ्याउतो बनाउन साथ म उसको लागि भ्याउतो भन्छु। किन भन्दा पनि भन्छ असुर असुनाले बिहा भएको गर्ने बारीमा केही पनि हुँदैन। किन त भन्नाले हामीले जीवनको अर्थ बिर्स्यौँ। किन बिर्स्यौँ? हामी तेस्रो भाग शरीरको लागि कला चाहिन्थ्यो, त्यो कला जोड्यो। त्यसकारण कि त तपाईँ चाहिँ कलामा डुब्नु कि त तपाईँ रक्सीमा डुब्नु। हेर्नुहोस् है, कलाकारहरू पनि यो देशमा रक्सी खाएर मरेका होइनन्। यो देशमा सुई हानेर कलाकारहरू मर्दैनन्, अरू देशमा पनि मर्छन्, नेपालमा मात्र होइन। त्यो कलाकारहरू कसरी मरे त भन्ने प्रश्न छ भने त्यही कारणले कलामा डुब्न नसके। कलामा डुब्न सकेन अनि कहाँ डुबेर रक्सी खोज्यो। कला के को लागि बजाए कति पैसा आउँछ कति पैसा आउँछ कति पैसा आउँछ अनि मासमा गाए के का लागि भन्नाले पुजु मासमा गाउँछ, अलिकति पुजो आउला पैसाको लोभमा गाउँ। यो त कलाको व्यापार भयो। त्यसलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? दे आर नट आर्टिस्ट, दे आर टेक्निसियन अफ आर्ट्स। क्यान यु इमेजिन? उनीहरू कलाकारै होइनन्, उनीहरू कलाकार टेक्निसियन मात्र हो। वास्तविक कलाकार त कलामा डुब्छ। कलामा यति डुब्छ उसलाई थाहा नै हुँदैन बिहान कहाँ कहिले भयो र बेलुका कहिले भयो उसलाई थाहा नै हुँदैन। लियोनार्डो दा भिन्ची या माइकल एन्जेलो जस्ता कलाकारहरू यति कलामा डुबे बुढेसकालमा मात्रै वीर नभएको थाहा भयो उनीहरूलाई। बुढेसकालमा गएपछि ओहो मैले त वीर नगरेको रहेछु भन्ने त बोधपछि भयो। किन भन्नाले कलामै डुबिरहेको छ भने फेरि अर्को कला किन चाहियो, अर्को श्रीमती किन चाहियो? त्यसकारण उनीहरूले बिहे गर्ने बिर्से। किन? कलामा डुबेको कारण। त्यसकारण यो कला भनेको यस्तो चिज जब जब तपाईँलाई दुःख हुन्छ, पीडा हुन्छ, समस्या हुन्छ, हामी के गर्छौँ? चुरोट खान्छौँ, रक्सी खान्छौँ, अथवा नचाहिने कुरा गर्छौँ, अथवा फ्रस्ट्रेटेड हुन्छौँ, नचाहिने खाना खान्छौँ। तर साँच्चै तपाईँमा खुबी कला र साहित्यको छ भने त्यो पीडालाई बेच्न सक्नुहुन्छ तपाईँले। याद राख्नुहोस् यो कुरा। लियोनार्डो दा भिन्चीदेखि लिएर यताको लक्ष्मणप्रसाद देवकोटासम्म संसारका महान कलाकारहरू को त, महान साहित्यकार को त? तपाईँलाई लाग्छ उनीहरू अवतार हुन्, आकाशबाट माई डार्लिङ तिनीहरूको लागि लेख्न आएका होइन? उनीहरू तपाईँ जस्तै हामी जस्तै मान्छे हुन्।
तपाईँ हामीलाई जसरी मानसिक समस्या छ उनीहरूलाई हामीलाई भन्दा बेसी छ। अलिकति दुर्भाग्य हाम्रो के भयो भन्नाले उनीहरूको स्पिडमा मानसिक समस्या छैन। उनीहरूले मानसिक पीडालाई कलामा पोखे र बजारमा लगेर बेचे। म धेरैपल्ट भने हेर्नु चाहिँ संसारका महान लेखकहरू को हुन्, महान कलाकार को हुन् त भन्नाले दुःख जम्मैलाई उसले चाहिँ कला र साहित्यमा पोखे। अनि ऊभन्दा दुखी मान्छे आएर किन ऊभन्दा खत्तम मान्छे पनि बजारमा साह्रै हुँदो रहेछ। ऊ फ्रस्ट्रेटेड भएर चाहिँ गीत लेख्छ, फ्रस्ट्रेटेड भएर गरेर गाउँछ। अनि ऊभन्दा फ्रस्ट्रेटेड यसरी कुरा ठिक हो। गोजीको पैसा स्वाहा। किन भन्नाले केही चिज आहा भन्यो भने त्यो आहा किन्नलाई गोजीको पैसा स्वाहा हुन्छ। अतः यो 101 लेखक, 101 कवि, 101 कलाकार कहाँबाट जन्मे भन्नाले जब उनीहरूलाई साह्रै पीडा भयो त्यो पीडालाई कलामा ढाले। त्यसकारण पश्चिममा कलालाई अहिले थेरापीको दर्जा दिएको छ, आर्ट थेरापी। हामीले वनक्रान्ति अस्पताल गोदावरीमा पनि त्यही प्रयोग गरिरहेका छौँ। त्यहाँ अमेरिका आउने बिरामीहरूलाई हामीले आर्ट थेरापी पनि प्रयोग गरिरहेका छौँ। किनभने कलामा डुब्न नपार्ने मान्छे रोगी हुने हो। याद राख्नुहोस् यसलाई। तपाईँका छोराछोरीले रक्सी पिउनु या तपाईँका बुढाले या तपाईँका बुढी बरार लिनु, यो जम्मैको कारण एउटा कारण छ कि जीवनमा कला छुट्नु। कला छुटेपछि बरालिन्छ। कोही रक्सी पिउँछन्, कोही जाँड पिउँछन्। किन भन्नाले डुब्न त पर्छ नै मित्र, नडुबिकन आनन्द आउँछ। आनन्द नआसम्म बाँच्नु सक्दैन। सबैको चाहना, सबैको खोज आखिर आनन्द। अत त्यो आनन्दसम्म पुग्नको लागि उसले डुब्नुपर्छ कतै न कतै। त्यसकारण हामी लभ गर्न रुचाउँछौँ। किन भन्नाले डुबिन्छ केही दिन। मैले धेरैपल्ट भने हनीमुन हुन्छ। हनी मुन 1 महिनापछि हनी पनि छैन, मुन पनि छैन। मुन क्या हनी सबै चाटेर सकिन्छ। अब गर्ने के? अब त मौरी मात्रै छ टोक्ने हातमा। एकले अर्कोलाई टोक्दै जिन्दगी। हिजो हनी र मुनमा भेटघाट भएको प्रेमको पराकाष्ठा। आज दुवै माउरी एकले अर्कोलाई ठुङ्गेर अब ठुङ्गिँदै बच्चाहरू जन्मिन्छ। फेरि अब बच्चाहरूलाई पनि ठुङ्छ। अतः यो जम्मै विडम्बनाको कारणमा पहिलो शरीरलाई नबुझ्नु, दोस्रो शरीरलाई नबुझ्नु र तेस्रो शरीर भाग शरीरलाई नबुझ्नु। याद राख्नु। त्यसैले आजबाट सङ्कल्प गर्नुहोस्, एउटा हार्मोनियम किन्नुहोस् आफ्नो इच्छा अनुसार, गिटार किन्नुहोस्, भायोलिन किन्नुहोस् या कविता सिक्नुहोस्, तर सिक्नुहोस्। यदि यो गर्न चाहनुहुन्न भने तपाईँलाई बधाई छ। के को बधाई? के भन्नाले सबै मान्छे एकसाथ बदलिँदैन। यो आधा धरती जहिले पनि अँध्यारोमा रहन्छ। कोही मान्छे बर्बाद हुनको लागि जन्मिन्छन्, कोही मान्छे आबाद हुनको लागि। यो तपाईँ गर्न चाहनुहुन्न भने तपाईँ त्यो दुर्भाग्य मान्छे हो जो बर्बाद हुनको लागि जन्मिएको छ। विश्वविख्यात लेखिका अमृता प्रीतमले एउटा महान कुरा भनेका छन्, धेरै भनेका छन्। त्यसमध्ये एउटा महान कुरा के छ त भन्नाले कुछ फूल कब्र में चढ़ने के लिए ही पैदा होते हैं। कुनै फूल यस्तो हुन्छ धरतीमा त्यो अरू ठाउँमा कामै लाग्दैन। जसरी गुलाब प्रेसीलाई काम लाग्छ, प्रेमीलाई काम लाग्छ, कुनै फूल मरेको बेलामा श्राद्धमा मात्रै काम लाग्छ, अरू बेलामा कामै लाग्दैन। कोही मान्छे श्राद्धकै लागि मात्रै जन्मिन्छ। अब त्यस्तै श्राद्धकै लागि बर्बादै हुनको लागि जन्मेका छन् भने पनि बधाई छ। किन भन्नाले कोही न कोही त बर्बाद नभइकन कोही आबाद किन हुन्छ त? न मिलता गम तो बर्बादी की अफसाने कहाँ जाए, अगर दुनिया चमन होती तो वीराने कहाँ जाए। अतः यदि तपाईलाई बर्बाद हुनु छैन भने
सङ्कल्प गरिहाल्नुहोस्, म आजबाट एउटा कला जोड्छु जीवनमा, म मरेर जान्छु तर कला सिकेर। अब केही मलाई कला सिक्नलाई पहिलो पनि आफू त पैसा नभएर टोटेलमा हलिरहेको कस्तो कस्तो कसैलाई डाउन हुनु सक्दैन हो छुट्टी पैसा नभएर यहाँ भरा लिएर जब चाहिँ भनेर सुन्न आएको थियो फेरि हार्मोनियम किनेर सुक्को छैन बजाउने सुक्को किनेर के तेलमा उठाएको बजाउनु घरमा सबै भगाएका छन्, केही पैसा खोज्न आएको उनीहरू चाहिँ भगाएर दुब्राएर हड्डी पस्ने भइसक्यो। अब के अब यही करममा हार्मोनियम बजाएर यदि त्यस्तै लागेको छ भने त्यो पनि चिन्ता गर्नु पर्दैन। हाम्रो खुल्ला विश्वविद्यालय खोलिसकेको छ। यो खुल्ला विश्वविद्यालयमा हाम्रा योद्धाहरूले यहाँ छन्द सिकाउने काम गरिरहनु भएको छ। किनभने मनोक्रान्ति 5000 वर्षको इतिहास बदल्नको लागि जन्मेको, हामी मरेर पनि युगलाई चिलाइदिन्छु, यो हाम्रो सङ्कल्प। अतः तपाईँहरूलाई स्वागत छ। त बन्धु, यति कुरा तपाईँहरूले बुझिसक्नु भएपछि, यति कुरा जानिसक्नु भएपछि अब मैले कला र साहित्यको धेरै व्याख्या गर्नु परेन। अब एउटा कुरा, यो त आफ्नो तर्फको कुरा भयो, मैले गर्ने कुरा। या त मैले कला जोड्नु पर्यो नियमित रूपमा, या त मैले साहित्य जोड्नु पर्यो जीवनमा नियमित रूपमा, दुई मध्ये एउटा जोड्नु पर्यो। यो मेरो तर्फको। अनि मलाई अरूले के गरिदिनु पर्यो त? समाजको दायित्व के त म प्रति र मेरो दायित्व के त समाजप्रति, यो पनि हुन्छ। यो दायित्वमा जसरी दोस्रो शरीरमा यो के थियो भने प्रशंसा थियो, प्रशंसा। दोस्रो शरीरमा यो प्रशंसा थियो। अब यो तेस्रो शरीरमा गएर प्रशंसा हुँदैन, प्रेम हुन्छ, लभ। लभ भनेको तपाईँले सम्झनु भएको हिजो मात्रै अस्ति मात्रै भ्यालेन्टाइन डे गएको कारण लभ भन्नुभएको त्यो लभ भनेको लभ भित्रको एउटा लभ। लभ भनेको युनिभर्सल, त्यसमा जे पनि आउँछ। लभको स्वरूप धेरै छन्, त्यसलाई दुई भागमा बाँड्न सकिन्छ। एउटा कन्डिसनल लभ, आई लभ यु बिकज यु आर ब्युटिफुल। खुदा भी जब जमीन पर देखता होगा, खुदा भी जब जमीन पर देखता होगा, मेरे महबूब को किसने बनाया सोचता होगा। That's why I love you, darling. Your conditional love. I love you because you are young. Wow. I love you, darling, because you are beautiful, you are rich, you are well educated, you are healthy. Here conditional love. But unconditional love. त्यो भनेको राष्ट्रप्रति, मानव जाति प्रति, श्रीमती प्रति, श्रीमान प्रति, छोराछोरी प्रति सबैसँग हुन्छ। यसको अर्थ के त भन्नाले आई लभ यु द वे यु आर। तिमी जस्तो छौ मलाई प्यार छ। यहाँ लिनुको कारोबार छैन, यहाँ लोभ हुँदैन, यहाँ आनन्द छ, यहाँ सच्याउने केही छैन। तिमी सचिएरै जन्मेकी छौ, तिमी सचिएरै जन्मेका छौ र यसमा कारोबारसँग मतलब रहँदैन। आई लभ यु, आई क्यान लभ माई प्लान्टलाई मन पराउन सक्छु, ढुङ्गालाई मन पराउन सक्छु, आकाशलाई मन पराउन सक्छु, सबै कुरालाई मन पराउन सक्छु, त्यसमा शर्त छैन। आई लभ नेचर, जस्तो होस् न। त्यसकारण अनकन्डिसनल लभ मात्रै वास्तविक लभको अर्थ हो। ट्रु लभ डज नट एक्जिस्ट एज सच। हामीले ट्रु लभ भन्छौँ नि, बिहे नभएसम्म मुनिका कुरा डायलग हुने। कसैले तपाईँलाई त्यसकारण आई लभ यु, आई ट्रुली लभ यु भन्यो भने कति दिनसम्म भनेर सोध्नुहोस्, याद दिनुहोस्। मलाई थाहा छ किन भन्नाले यस्तो डायलग तिमीले धेरैले बोलिसक्यो।
र तिमीलाई केटा मैले पनि यस्तै गरेर आएँ। त्यसकारण आई एम च्याम्पियन अफ लभ। अत मलाई छुटाउन सक्दैन, किन भन्नाले छुट्याउने बिजनेस मेरो पनि हो। अथवा आई लभ यु भन्ना साथ हाउ लङ, कति घन्टा, कति मिनट, कति सेकेन्ड, आस्क हिम अर हर। किन भन्नाले यथार्थमा अनकन्डिसनल लभको लागि त शब्द नभए पनि के भए पनि अनकन्डिसनल लभमा शब्द नहुनु पनि सक्छ, भनिरहनु पर्दैन। जसरी सूर्यले हामीलाई प्रेम गर्छ, कहिले भने सूर्यले सूर्यले लभ नगरेको भए हामी यहाँ धरतीमा जन्म नै सक्छौँ। त्यसकारण शास्त्रमा सूर्यलाई हिरण्य गर्भ, हिरण्य भनेको सुन, जसको चाहिँ गर्भमा सुनै सुन्छ। सुन भने के? सुनियो सुनौलो बिहान, त्यो नभएको भए यो धरती बरफ हुन्छ। त्यसकारण सूर्यको प्रेम हामीप्रति, रुखको प्रेम हामीप्रति, उसलाई अक्सिजन नदिने हो भने हामी मर्छौँ। पृथ्वीको प्रेम हामीप्रति कहिले आई लभ यु भन्दैनन् उनीहरूले, बट दे आर लभिङ अस। किन सारा सृष्टिले हामीलाई बिना शब्द प्रेम गरिरहेछ, र त हामी अझै बाँचिरहेका छौँ। बिकज अफ देयर लभ वी आर हियर। र जुन दिनमा उनीहरूको लभ हुँदैन हामीलाई, दिस इज लभ। वर्ड्स आर नट निडेड, शब्द चाहिँदैन। अल यु निड इज फिलिङ, वेदर यु एक्सप्रेस अर नट। त्यही लभ। यो सारा धरतीमा एकजना मान्छेले मात्रै पनि तपाईलाई अनकन्डिसनल लभ गरिदियो भने तपाईलाई रोगै लाग्दैन, लज्जा लागेर पनि भएको छ। बट इट सुड बी अनकन्डिसनल। त्यो कुराको व्याख्या भर्खरै मात्र सकेको स्वस्थानी व्रत कथालाई साक्षी राखेर पनि गर्नु सक्छौँ। अनकन्डिसनल लभको व्याख्या स्वस्थानी व्रत कथामा पनि पाइन्छ। तपाईले भर्खरै पढि भ्याउनु भएको छ, पहिला पनि भ्याउनु भएकै हो। जालन्धर र वृन्दाको कथा। जालन्धर दैत्यराज र जालन्धरले फाइट खेल्छ महादेव। कहाँ महादेव, कहाँ जालन्धर दैत्य। महादेवले नसक्नु, के गरी नसक्यो भने अब विष्णुलाई चिन्ता भयो। महादेवले नसकेपछि त प्रलय जान्छ फेरि। त्यसकारण यहाँ दाल में कुछ काला या ठुले दाल ही काला, केही न केही त गडबडी छ। त्यो कुरा बुझ्नको लागि अन्तर ध्यानमा बसे, ध्यानबाट के देखे त भन्नाले ओहो जालन्धर यस्तो बलियो हुनुको कारण त यसको चाहिँ श्रीमती पो। किन भन्नाले श्रीमतीको श्रीमान प्रतिको अनकन्डिसनल लभ, त्यसलाई पतिव्रता भनियो पुरानो भाषामा। केटी व्रता रे, पतिव्रता। व्रता होइन, अहिले त व्रता, अहिले त पतिव्रता। यो पतिव्रता होइन कि पतिव्रता। पतिव्रता भनेको धेरै भएको पति, लोग्ने धेरै भयो भने पतिव्रता भयो। पतिव्रता भनेको आफ्नो लोग्ने प्रति अनकन्डिसनल लभ गर्नलाई के भनिन्छ? पतिव्रता। दुर्भाग्य हाम्रो शास्त्रमा एउटै मात्र छ, पत्नीव्रता शब्द छैन। यदि पत्नीव्रता पनि भनी भइदिएको भए, पत्नीव्रतालु भनिदिएको भए त राम्रै हुन्थ्यो नि, तर त्यस्तो शब्द छैन जालन्धरमा। त्यही कथा पढ्यो भने यसको अर्थ यही हो कि यो धरतीमा एकजना मान्छेले पनि तपाईलाई अनकन्डिसनल लभ गरिरहन्जाल र उ नझुकुन्जाल, तपाईँ मर्न भएको छ। सो डाक्टरहरूमध्ये एकजनाको नाम लिनु पर्दा उनको नाम हुन्छ डाक्टर बर्नी स्यागर। उनले रिसर्चबाट यो कुरालाई प्रमाणित गरिदिएको छ कि संसारमा सबैभन्दा ठुलो बिरामीको लागि औषधि भनेको प्रेम, तर अनकन्डिसनल प्रेम। यदि बिरामीलाई अनकन्डिसनल प्रेम गर्ने हो भने हात मात्रै दिनदिनै मिला पनि रोग घट्छ। यो एउटा कुरा, अङ्गालो हाले अझै छिटो घट्छ। केयर गर्नुहोस्, सेयर गर्नुहोस्।
बिरामीलाई एहसास होस् कि यो धरतीमा म एक्लै होइन, मलाई प्रेम गर्ने मान्छे पनि छन्। त्यो एहसास भयो भने उसको रोग छ हो। त्यसकारण कम्तीमा हामीले आमा बाबालाई ढोक भेट गर्नु भनेको पनि त्यही हो। यदि बुढाबुढीलाई छिटै मार्नु छ भने हलुवा, पुरी, गेरी, सुवारी खुवाइदिनु। किन भन्नाले व्हाइट पोइजन हो होइन। उनीहरूलाई बचाइराख्नु छ, प्रेम गर्नु छ भने उनीहरूलाई कम्तीमा ढोक भेट गर्नु। बुढाहरू लामो भएको छ, उनीहरूको रोग छिटो जान्छन्, अस्पताल लानु पर्दैन। यो लभ इज इनफ। तपाईले आमा बाबालाई चाहिँ मेरो बाबालाई क्यान्सर भयो, मामीलाई क्यान्सर भयो भनेर अस्पताल र डाक्टर कहाँ दौडिरहनु भएको छ, यो आवश्यक छैन। आवश्यकता प्रेमको अभाव। वो अस्पतालमा जानु परेको पनि तपाईँकै प्रेम नभएर। You don't care them. You don't love them. That's why they are suffering. त्यसकारण अस्पतालमा गएर बुढाबुढीका रोग निको हुँदैन, यो ग्यारेन्टेड कुरा। यदि श्रीमानले वास्ता गर्दैन भने श्रीमतीको रोग मरे नै निको हुँदैन, उसले जुनसुकै अस्पतालमा लग्यो। यदि श्रीमतीले श्रीमानलाई वास्ता गरिरहेको छैन भने या छोराछोरीलाई प्रेम पुगिरहेको छैन भने उनीहरू निको हुँदैनन्। अहिलेलाई निको भए जस्तो हुन्छ, फेरि अर्को रोग बनिन्छ। त्यसकारण बर्नी स्यागलले रिसर्चले नै पत्ता लगाए कि सबभन्दा ठुलो रोग भनेको प्रेमको अभाव। त्यसैले समाजमा मान्छेले अनकन्डिसनल लभ दिन जान्नुपर्छ र जुन दिनसम्म हामी अनकन्डिसनल लभ दिन जान्न सक्दैनौँ तबसम्म न हामी स्वस्थ रहन्छौँ न अरू नै स्वस्थ रहन्छ। प्रेमको अभावमा पहिलो लक्षण देखा पर्छ दुखाइ, दर्द। याद राख्नुहोस् यसलाई। त्यसैले खास गरी चाहिँ आया उया उया भन्ने रोग लाग्छ नि, डाक्टर कहाँ गएर चाहिँ जताउँछ, केही पनि पाउँदैन। एक्सरेदेखि लिएर केक्सरे सबै सेक्सरे गरिसक्यो, तर केही पनि पाउँदैन, क्लियर छ। तर सबै गर्दा पनि केही पनि नपाएको मान्छे, रोगै छैन, डाक्टरले फर्काउँछ तपाईँको मान्छे समस्या हो भनेर सबै गरिसक्यो, तर रोग भेटाइन्छ। एमआरआई अहिले सबभन्दा महँगो मध्ये एउटा गराइन्छ, हेर्नु रोग, तर उसलाई ए हुन्छ उयो हुन्छ उयो हुन्छ। के हो यो? प्रेमको अभाव, द ल्याक अफ लभ। यो मैले भनेको होइन, रिसर्चले देखाएको कुरा भन्दैछु म। त्यसकारण कसैलाई आए उयो गर्दैछ भने उसलाई केही गर्नु पर्दैन। हरेकपल्ट हेर्दा अँगालो हाल्नुहोस् प्रेमको लभ। अँगालो हाल्नु मिल्दैन भने हाचोस्, त्यो पनि मिल्दैन भने टाढैबाट नमस्कार गर्नु, प्रेम जताउनुहोस्, घुमाउन लानुहोस्, जस्ट एक्सप्रेस लभ, द्याट्स इनफ। उसको दुखाइ जान्छ, यसरी जान्छ, किनभने यस्तो यस्तो नगरेकोले नै दुखेको हो। त्यसैले आफ्नो तर्फबाट तेस्रो शरीरलाई जोगाउनलाई साहित्य र सङ्गीतको सङ्कल्प गर्नुहोस् र अरूको तर्फबाट प्रेम चाहियो। अब प्रेम त चाहियो, प्रेम के गर्नु माग्ने? एउटा चाहिँ पात्रो लिएर दे दे प्यार दे प्यार प्यार दे प्यार दे भनेर आउँदैन। म धेरैपल्ट भने त्यो प्यार दे दे प्यार दे प्यार दे प्यार दे भन्दाखेरि त्यो सुन्ने मान्छेले पनि कस्तो लाग्छ भने भएको दिने भएको त्यसकारण प्रेम माग्ने चिज होइन, माग्यो भने तपाईँ जहिले पनि तल पर्नु। प्रेम दिने चिज। इफ यु वान्ट लभ देन लर्न हाउ टु गिभ लभ। अनकन्डिसनल लभ गर्नु। आमा बाबालाई गएर ढुलिहाल्नु, नोट गर्नु त्यसमा काट्नु, आज म घरमा पुग्न छ मेरी बासै भनेर आमा र बाबालाई खुट्टा समातेर ढोक्छु पहिला, साथीहरूलाई हात समातेर अङ्गालो मार्छु। किन भन्नाले सबभन्दा ठुलो कुरा भनेको तपाईँले दिने प्रेम र तपाईँले प्रेम दिने कल्चर बनाएपछि त्यो प्रेम तपाईँले पाइन्छ। दिस इज द वे। यही हो तेस्रो शरीरको आवश्यकता। र यो दुईवटा आवश्यकता पूर्ति भयो भने भएन भने तपाईँ के हुन्छ? भयो भने के हुन्छ म भन्छु, भएन भने तपाईँ खुस्किनुहुन्छ। खुस्केट WBC भनेको मतलब के? HBC
क्यूबीसी, डब्ल्युबीसी, एचबीसी, क्यूबीसी भन्ने शब्दहरू सुन्नुभयो होला है। एचबीसी भनेको हाफ ब्रेन क्र्याक, क्यूबीसी क्वार्टर ब्रेन क्र्याक, एफबीसी भनेको फुल ब्रेन क्र्याक। अनि यस्तारै हामी खुस्कँदै जान्छौँ, निराश निराशो अनि बोर हुन्छ उसलाई। किन भन्नाले बोर भएको बेलामा उसले साहित्य पनि सिर्जना गर्दै, कला पनि सिर्जना गर्दै, बोर जिन्दगी बाँच्न पर्छ। अतः यदि तपाईँले मानसिक स्वास्थ्य बचाउनु छ भने सूत्र यही हो, साहित्य र सङ्गीत र त्यसको साथसाथमा प्रेम। यदि यसमा तपाईँ साँच्चै टेक्नु सक्यो भने के हुन्छ म भन्छु, सकेन भने के हुन्छ, मान्छे अपराधी हुन्छ, मान्छे खुस्किन्छ, मान्छे भड्किन्छ, आत्महत्यासम्म पुर्याउँछ यसले। अनि यो सबै खुराक पुग्यो भने यसको पुरस्कार के नि त? यो सबै पुग्यो भने एउटा इन्टेलिजेन्सको विकास हुन्छ तपाईँभित्रको, त्यसलाई भनिन्छ इमोसनल इन्टेलिजेन्स। त्यसकारण तपाईँले अलिअलि चाहिँ रिस आएको बेलामा घर छोड्न सक्नुहुन्न, ठुल्ठुलो काम गर्न सक्नुहुन्न, डर लाग्छ, तर साह्रै रिस उठ्यो भने जे पनि गरिदिन्छ। त्यसकारण त्यसलाई इमोसनल इन्टेलिजेन्स भन्छ। अन्य बेलामा गर्न नसकेका कुरा तपाईँ रिसलाई पुरेर बस्नुहोस्, कुनै दिन रिस यति उठ्ला के पनि। त्यसकारण याद राख्नुहोस्, तपाईँ रिसार बस्नुहोस्, द्याट इज इमोसनल इन्टेलिजेन्स। त्यही युज गरेर गान्धी जन्मेको हो। जुन दिनमा उसलाई ट्रेनबाट बाहिर फालिदिए दक्षिण अफ्रिकामा, त्यही बेला ऊ रिसाएका थिए। यस्तै रिसाए कि चाहिन नि यो अङ्ग्रेजी कोट पाइन्ट टाइ भने फुल्ट फालिदिए, म अङ्ग्रेजहरूलाई मेरो देशबाट धपारै छाडिदिन्छु। त्यो रिस, द्याट वाज इमोसनल इन्टेलिजेन्स। त्यही रिसले गान्धी जन्मे। याद राख्नुहोस्, जबसम्म तपाईँले अरू मान्छेलाई कन्भिन्स गर्न सक्नुहुन्न, अरू मान्छे तपाईँबाट प्रभावित हुँदैन, तबसम्म तपाईँ यो धरतीमा सफल हुने असम्भव। हामी अहिलेसम्म 99% मान्छे किन क्षीणहीन दरिद्र जिन्दगी बाँचिरहेका छौँ भने त्यसको एउटा महान कारण छ हामी कसैलाई प्रभावित गर्न नसक्ने सुँगुर जस्तै दुर्गन्धित जिन्दगी बाँचेकै कारण। सुँगुरको अगाडिमा जाँदैन यसरी हो, हाम्रो ताल पनि त्यही हो, जे पाए त्यही खायो, जहाँ पाए त्यही हग्यो, जसरी पाए त्यसरी बाँच्यो। अनि वी बिकेम अ सुँगुर, हेर्दाखेरि त बङ्गुर यति मोटा। हेर्नुहोस्, वी अल आर प्रकारान्तरमा सुँगुराज। उही भनेको यहाँका मान्छेलाई भने भयो होइन, मानव जातिको कुरा गर्दैछु। फेरि कतिलाई चित्त च्वास दुख्ला। इमोसनल इन्टेलिजेन्सलाई प्रयोग गरेर चित्त दुखेको छ भने यो चित्तमा दुखेको बेलामा कविता लेखिहाल्नुहोस्। इमोसनल इन्टेलिजेन्स प्रयोग गरेर कवि भयो तपाईँ, रिसाएको। त्यसकारण रिसाउनु कविता आउँछ। त्यसैले एउटा भनाइ छ, वियोगी होगा पहला कवि, वियोगी होगा पहला कवि। किन त भन्नाले वियोगी भएपछि पीडित हुन्छ, पीडित भएपछि अनि कविता फुर्न थाल्छ। चोटको कारणले, द्याट इज इमोसनल। त्यसकारण मान्छेलाई साह्रै चोट पर्यो भने मात्रै ऊ क्रान्तिकारी बन्छ, साह्रै चोट परेन भने क्रान्तिकारी बन्दैन। अस्ति पनि भने यस्ता धेरै उदाहरण दिएँ मैले तपाईँलाई कि मान्छे संसारमा ठुला ठुला मान्छे जन्मिनुको कारणै इमोसनल इन्टेलिजेन्सकै कारणले, त्यो रिसको प्रयोग। माओवादीहरूकै कुरा गरौँ, उनीहरूले कुनै बेला सिंहदरबारमा गएर शेरबहादुर देउपाकै पालामा प्रधानमन्त्री भएको बेलामा आफ्ना मागपत्र बुझाउन गएका थिए। त्यो बेला चाहिँ वास्तै गरेन। त्यो वास्ता नगरेको रिसको कारण रिस उठ्यो। त्यही रिसमा हामी बन्दुक समाउँछौँ। अहिले बन्दुक होइन, उनीहरू सबैलाई समात्यो। त्यसकारण जब तपाईँको भाव शरीरको उपल्लो पाटोमा पुग्नुहुन्छ, एउटा इमोसनल इन्टेलिजेन्स र अर्को इन्टरपर्सनल इन्टेलिजेन्स, इन्ट्रा होइन इन्टरपर्सनल इन्टेलिजेन्स सुरु हुन्छ। त्यो भनेको अरूलाई कन्भिन्स गर्ने, अरूलाई प्रभावित गर्ने ताकत। किन भन्नाले दुनियाँमा अरूलाई प्रभावित गर्न नसक्ने मान्छेहरू मान्छे होइन। याद राख्नुहोस् यो कुरा, अरूलाई प्रभावित गर्न नसक्ने मान्छेहरू मान्छे होइनन्। हामीले त श्रीमानलाई पनि प्रभावित गर्न सक्दैनौँ, श्रीमतीलाई पनि सक्दैनौँ। खालि कचकच झगडा गरेर बसेर प्रभावित फेरि के हो, छोराछोरी प्रभावित हुँदैन, बुढाको कुरा नसुने भनेर जान्छ। छोराछोरीहरूले प्रभावित नभएको
अचेल सचेलको कुरा होइन। इट इज सिम्पली बिकज अफ ल्याक अफ इन्टेलिजेन्स। हामी सुँगुर जस्तो बाँच्नुको परिणाम हो, याद राख्नुहोस्। सुँगुर जस्तो बाँच्नुको परिणाम छोराछोरीले पनि नाक खुम्चेर जान्छ, कहाँ सुँगुरसँग बसेर। सानो बेलामा दुध चुस्नलाई पो बसेको, अब ठुलो भइसक्यो कहाँ बस्नु। कोही पनि बस्दैन तपाईँसँग, किन भन्नाले तपाईँको एट्र्याक्सन गर्ने इन्टरपर्सनल इन्टेलिजेन्सै छैन। द्याट्स वाइ नोबडी लभ्स यु। तपाईँलाई कसैले पनि प्रेम गर्दैन, किनभने प्रेम गरेर आउने खालको चिजै छैन। जे चिज छ त्यो क्षणिक छ, शाश्वत रूपमा तानिया गर्ने कुनै चिज छ। कलाकारले गायो भने हेरै हुन्छ, कविले वाचन गर्यो भने हेरै हुन्छ, वक्ताले ऊ बोल्यो भने हेरै हुन्छ। हाम्रा महायोद्धाले हिजो 12 घण्टा बोल्नु भयो, 12 घण्टा हेरे। तपाईँले 12 मिनट चाहिँ कसैलाई कुरा सुनाउनु चाक देखाएर न। किन? ल्याक अफ इन्टेलिजेन्स। कुन इन्टेलिजेन्स? इन्टरपर्सनल इन्टेलिजेन्स हो। त्यसकारण यदि तपाईँको जीवनलाई धन्य पार्नु छ भने जानुपर्छ। इमोसनल इन्टेलिजेन्स यहाँबाट सुरु हुन्छ। र यो इमोसनल इन्टेलिजेन्सकै सन्दर्भ नकारात्मकताको उपयोगिता गर्दै म के भन्न चाहन्छु भने हामीले 5000 वर्षको मानव जातिको इतिहासलाई बदल्ने सङ्कल्प लिएका छौँ। सङ्कल्प लियौँ, त्यो बदल्ने क्रम हामीले सुरु गरिसकेका छौँ। कसरी त भन्नाले यो राष्ट्रमा भू तपस्या कसैले गरेका थिएनन्, हामीले सुरु गर्यौँ। हामी नेपाली जनताले हिजो गरेका थिएनन् त्यस्तो काम। आगोमाथि फायर वाकका कुराहरू हाम्रा साना युवाहरूले यही पुर्खेलमा देखाएकै हो। सिस्नुमाथि हिँडे देखाएकै हो, अस्ति मात्रै सिसामाथि हिँड्यो देखाएकै हो। हुँदा हिजो मात्रै महायोद्धाले 12 घण्टा यो राष्ट्रमा पहिलो व्यक्ति, त्यो 2 करोड नेपाली जनतामा पहिलो व्यक्ति यो स्त्री छम भनेर 12 घण्टा बोलेर नेपाली जनताको इज्जतलाई नेपालमा यस्ता मान्छे बनिरहेका भन्ने एउटा सन्देशले कुनै पनि संसार मिडियाले वास्तै गरेन। के हाम्रो देश छैन? किन भन्नाले देश नभएको मान्छेको मात्रै सञ्चार हुँदैन। नेपाली जनताको पुरुषार्थलाई यदि क्यारी गर्दैन भने यो देशको सञ्चार माध्यम हामीलाई चाहिँदैन। किनभने एउटा नेपाली यही पुर्खेलमा मनोक्रान्ति योद्धाले कसैलाई हत्या गरेको भए पत्रकारहरू पुच्छर लुकाई यहाँ आउँथे। तर मनोक्रान्ति योद्धाले पुछार्थ गर्दा यो राष्ट्रका पत्रकारहरू मुक्त भएर बसिदिए। हामी उनीहरूलाई पत्रकार होइन धिक्कार भन्न चाहन्छौँ। हामी इमोसनल इन्टेलिजेन्सलाई प्रयोग गरेर एक जमात साथीहरू कान्तिपुरलाई भने कान्तिपुर लगायत अन्य सञ्चार माध्यममा हामीमा घेराउ गर्दैछौँ। त्यतिले पनि पुग्दैन भने हामी नामो जुलुस निस्केर यो राष्ट्रमा Apa
जोगी